आज मैले जनतालाई धेरै बुझाउनै पर्ने छ के किनभने मलाई त धेरैले राष्ट्रघाती भनिसके देशद्रोही भनिसके हैन हजुर आज जनतालाई बुझाउनै पर्ने छ भारतको मिडिया राष्ट्रघाती तिमीले दिएको भोट दिने नेता नै राष्ट्रघाती छन् अनि तिमी राष्ट्रघाती छौ त के को मिडिया राष्ट्रघाती शेरबहादुर देउवाले प्रधानमन्त्री अर्को मान्छेलाई बिना इलेक्सन दिन पर्यो भने बरु ज्ञानेन्द्र लहर बुझाउलान् है यसमा दुई मात्रै छैन बुझाकै हुन् पहिला पनि मान्छे माथि चढ्ने हैन अनि खेरि त्यो टेबल माथि चढ्ने माइक भाँच्ने टाउको फुटाउने यस्ता सांसदले देश बनाउँछन् खै बनाउँछन् भनेर खल्तीबाट पनि गए पैसा तिरेर पनि गए कसैलाई नाटा लगाएर पनि गए ल्याएकै यसैको लागि हो दमङ देखाउनलाई के को देश विकास गर्न ल्याएको त यस्तो पात्र अनि उनीसँग देश विकासको हामी एक्सपेक्टेसन गर्यो भने त पहिलो त नेपाली जनता मूर्ख हो देश परिवर्तनको लागि गुरिल्ला काम गर्यौं यस्तै आउनको लागि कतै गर्यौं कि भने मलाई आत्मग्लानि पनि भयो हिजो त्यो टिभी लाइभ हेर्दाखेरि विगत गिरिजाप्रसाद कोइरालाको पालामा भयो कहिले गोल्छे सार्कीले पौडेलजीको गाला पड्काइदिने त नम्बर हानेर गोल्छे सार्कीले जुत्ता हानेकै थिए दलित जनजाति पार्टीको विसेन्द्र पासवानको पनि त्यो दिनको कुर्सी राई पनि हेरेकै हो संविधान घोषणा हुँदाखेरि गिरिजाप्रसाद कोइरालाको पालामा विपक्षी भूमिका निभाइराखेको नेकपा एमाले अझै पनि त्यो बेला 2048 को पार्लियामेन्टदेखि 2078-79 को आइसक्दासम्म चरित्र सुध्रिया छैन भन्ने कुरा पनि देखायो हिजोको क्लिप माइक भाँचेर जस्तै फालेकै थिए हानेकै थिए रेखा झाले जस्तै हजुर अनि यिनीहरु सिकाएका रहेछन् त अनि के सिक्छन् भने अब यो जबरजस्ती कहाँ खेटाला लाएर यो मान्छे मेरो हो भनेर ल्याएर सांसद बनाएका मान्छे गङ्गा चौधरी झा जस्ता लगायत उनी जस्ता कहाँ सुध्रिन्छ त नानीदेखि लागेको बानी एउटा टोले जस पार्टी फुटेको फाइदा चाहिँ यिनीहरुलाई भएको छ है नै बिहारी लोकतन्त्र यहाँ फस्टाको छ यो बुझ्नु पर्यो तपाईहरुले बिहारी लोकतन्त्र चाहिँ यहाँ फस्टाको छ के अनि भनेपछि स्विजरल्यान्ड बनाउँछु भने बिहार बनाएछन् कहाँ स्विजरल्यान्ड कहाँको अब बिहार अनि कपी त बिहारकै गर्नु पर्यो नि के को स्विजरल्यान्ड त यसो देखाउने मात्रै हो त नेपाली जनताको लागि लोकतन्त्र र प्रजातन्त्र आएको होइन अस्ति जनयुद्धमा लड्नेको लागि लोकतन्त्र आएको होइन यहाँ कुनै पनि आम नागरिकको लागि पनि यो लोकतन्त्र आएको होइन यो गङ्गा जस्ता झा जस्ता त लोकतन्त्र तिनलाई आयो अब हेर्नु यो गठबन्धन पनि भत्किने देउबा र ओलीको सेटिङ मिल्ने नयाँ कोलिसन गभर्नमेन्ट बन्ने जस्तो छानकाट देखिँदैछ एकदम सही प्रश्नमा आउनुभयो सभामुखलाई दोस्रो महरा बनाउने भन्छन् के यही नै हो मागाली सन्धि पास हुँदा पनि तपाईँ राजनीतिमा होमिसक्नु भएको थियो होला म जनमोर्चामा हुनुहुन्थ्यो होला म विद्यार्थीमा थिएँ हुनुहुन्थ्यो हजुर अखिल क्षेत्रमा त्यति बेला नि यस्तो आन्दोलन भएको थियो मतलब सडकमा भएको थियो कसले गर्यो भन्नु न कसले गर्यो यही वामदेव गौतम र सिपी मैनालीहरूको विपक्षमा जति पनि आउँदै हुनुहुन्छ रोडमा कतै यो साथीहरूले दोहोरो मछली त मार्नु हुन्न त्यो मेरो शङ्का छ कस्तो पोइन्टमा आउनुभयो कि तपाईँ मैले पनि सोध्न खोजेको प्रश्न यही थियो कि यसो चाइनातिरबाट पनि लिइहाल्ने इन्डिया त पनि लिइहाल्ने भीम रावल स्पेशल भारत प्रष्ट कतिखेर थिएनन् म तपाईँलाई भन्छु उनलाई राजनीतिकमा अमृत बोहराले ल्याउनु भएको हेर्दा मात्रै कम्युनिस्ट हुन् उनी काङ्ग्रेस हुन् बाबुराम भट्टराई हेर्दा मात्रै कम्युनिस्ट हुन् उनी खुनखार काङ्ग्रेस हुन् काङ्ग्रेस आएका मान्छे हुन् प्रचण्ड हेर्दा मात्रै कम्युनिस्ट हुन् इन्डियातिर सूचना बेच्ने चाइना घुर्क्याइ लाउन जाने मान्छे हुन् पात्र हुन् तपाईँ हामीले जति विरोध गरे पनि एमसीसी पास हुन्छ गर्छन् र गराउनेवाला छन् बढी गर्नुभयो भने आरएसएस र रको जुन दिन इन्ट्रेस्ट मिलिहाल्छ इन्डिया र एमसीसीको त्यो दिन हाम्रो उफ्रिने राष्ट्रवादी भन्ने युवाहरूलाई विभिन्न आरोप लाएर यही पुलिसले ठेल्दिन्छ गँवारहरूले चाहिँ एमसीसीको विरोध गर्छन् भनेर डाक्टर रामशरण महत मान्छेले भन्छ बङ्गलादेशमा पढेर चिनी चोरमुले बुझाउँछ अमेरिकातिर सुराकी मुले हामी चाहिँ गँवार तिमी त पढेको गँवार हुने सब सर्टिफिकेट नक्कली सर्टिफिकेट गँवार भनेको जस्ता पाता चोरले हो लानु सर यहाँलाई हार्दिक स्वागत छ pnb.com नमस्कार धन्यवाद आराम हुनुहुन्छ आरामै छ हजुर अब तपाईँहरूले जनयुद्ध हाँकेर आउनुभयो लडेर आउनुभयो होइन हजुर सर गुरिल्ला शैली त निकै अपनाउनु भयो होला गुरिल्ला वारफेयर होइन अहिले त एमाले पो गुरिल्ला बन्न थाले भन्छ नि मान्छे कहिले सडकमा बाँदर बनेर उफ्रिन्छन् होइन कहिले सदनमा मान्छे माथि बुइ चढ्छन् कोही माइक तान्न खोज्छन् यो के हो भन्न थाले मान्छेहरू तपाईँले सिकाउनु भयो सिके एउटा अर्को कुरो यहाँले हिजोको त बजेट विनियोजन विस्थापनको त घोषणा थियो होइन त्यसो कुरा गर्नुभयो एउटा त युवराजजी संस्कार रहेनछ भन्ने बुझिन्छ किनभने पार्लियामेन्ट भनेको त देश बनाउने र जनतालाई राहत दिनेदेखि लिएर देशको भविष्य र जनताको भविष्य कोर्ने ठलो पो हो त ठुलो विद्वानहरूको मन्थन गन्थन गर्ने विश्वलाई पनि म्यासेजिङ गर्ने राम्रो म्यासेज गर्ने ठलो हो त्यो तर यहाँले प्रश्न गरे जस्तै
गुरिल्ला जस्तै काठमा चढेर जाने। मलाई एक दिन याद आयो, राजा हिन्दुस्तानी हेर्न जाँदाखेरि गोपी कृष्णमा टिकट नपाउँदाखेरि ब्ल्याकमा किन्न छारेर मैले त्यसरी नै चढेर टिकट लिएर आएको थिएँ। त्यसरी नै चढेर त्यसरी नै चढेको थिएँ मैले। हजुर, राजा हिन्दुस्तानी हेर्दा राजा हिन्दुस्तानीको टिकट नपाएर गोपी कृष्ण हालमा। हामी त केटाकेटी नै थियौँ त्यति बेला त। आज मैले दुईटा मान्यजीहरूलाई गङ्गा चौधरी र उहाँलाई देखेँ र फेरि त्यही प्रसङ्गमा अर्को रमाइलो के भयो भने बडा गुरिल्ला टावरले भागेर चाहिँ जनार्दन शर्मा कमरेड चाहिँ फेरि सुनाउन जानुभयो रोस्टममा। मलाई लाग्छ बडा मजा, लोकतन्त्र सायद नेपालमा बडा मजासँग लागेको छ। अब अनि हिँड्न त यसो हेर्दा उहाँले हिँड्या जस्तै देखिया होइन, तर हिँड्न पनि यति छिटो हिँड्ने कि नै हिँड्नु भएन, दौडेकै हो। किन भन्दाखेरि मैले ठुलै मिडियामा हेरेँ, खुब राम्रो गरी त्यसलाई स्लो गरेर उहाँले प्रसारण गरिराख्नु भएको थियो। जनार्दन सरको त्यो माउते प्रचण्डजी हाँसिरहनु भएको थियो माडे जस्तो। त्यो मात्रै होइन कि बुढेसकालमा उही जनयुद्ध लडेको स्पिडमा फुर्तिलो पाराले दौड्नु भयो। उहाँहरू त अब जनयुद्ध नै लडेको, उहाँहरूलाई चाहिँ एक्सपिरियन्स छ, त्यो गुरिल्ला ट्रेनिङको एक्सपिरियन्स छ क्या। तपाईँले पनि बन्दुक बोकेको भिडियो त मैले भने नि तपाईँलाई युट्युबमा हेरेको थिएँ मैले। अब तर जनयुद्ध नलडेको, गुरिल्ला ट्रेनिङ नगरेको हो, एमाले चाहिँ कसरी त्यो मान्छेकै माथि चढ्ने, बुई चढ्ने भयो भन्न खोजेँ कि मैले। त्यही त त्यो त सिकाइको प्रक्रिया धेरै हुन्छन्, त्यसमध्येको देखाइ प्रक्रिया हो नेकपा एमालेको होइन। एक अर्को कुरो के हो भन्दाखेरि यो आफैमा नमजा चिज हो, यो भड्डा टाइपको पार्लिमेन्टको एउटा चरित्र हो। हेर्नुहोस्, यो नहुनुपर्ने हो। किनभने विगत गिरिजाप्रसाद कोइरालाको पालामा भयो, कहिले गोल्छे सार्कीले पौडेलजीको गाला पड्काइदिने त नम्बर हानेर होइन, कहिले के त जुत्ता हान्ने होइन। गोल्छे सार्कीले जुत्ता हानेकै थिए। हेर्नुहोस्, त्यसको शिकार पौडेलजी बन्नुभएको छ, रामचन्द्र पौडेलजी भर्खर सभामुख हुनुहुन्थ्यो तारा। त्यस कारणले आवाज बिग्रेको त होइन। हजुर, त्यस कारणले आवाज बिग्रेको होइन। त्यो चाहिँ अभद्र टाइपको पार्लिमेन्ट कस्तो प्रजातन्त्र ल्यायो भनेर तपाईँको सूर्यबहादुर थापा गम्केर बोल्नु भएको थियो। त्यो दिनको नेपाल टेलिभिजनमा ब्ल्याक एन्ड व्हाइट स्क्रिनमा छ त्यो भिजुअल। हेर्नुहोस्, त्यो दिनको भिजुअल, त्यो फुटेज छ अहिले पनि। फुटेज नेपाल टेलिभिजनमा त्यो हुनुपर्छ छ भन्छु। किन भन्दाखेरि हामी काठमाडौँ थियौँ होइन, हेरिरहेको थियौँ मजाले। त्यो दिनको पार्लिमेन्टको नौटङ्की यस्तै नै थियो। अर्को कुरो, संविधान घोषणा नहुँदा पनि दलित जनजाति पार्टीको विसेन्द्र पासवानको पनि त्यो दिनको कुर्सी टोराई पनि हेरेकै हो। संविधान घोषणा हुँदाखेरि त्यो कुर्सी बोकेर दौडेको कुरा गर्नु, कुर्सी दौडेर गएर सुभाष नेमाङलाई हान्छु भन्दा तल एक दुईजना घाइते भएको थियो नि मर्यादा पालक। तर हिजो जनार्दन शर्मा अनि हिजोको पनि म आउँदैछु जोडेर। जस्तै हिजोको पनि के भयो भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको पालामा विपक्षी भूमिका निभाइराखेको नेकपा एमाले अझै पनि त्यो बेला 2048 को पार्लियामेन्टदेखि 2079 को 78-79 को आइसक्दासम्म चरित्र सुध्रिया छैन भन्ने कुरा पनि देखायो हिजोको क्लिप। चरित्र त कहाँ सुध्रिन्छ सर, मान्छे तिनै चरित्र सुध्रिन्छ त। तपाईले कस्तो कुरा गर्नुहुन्छ? प्रसङ्ग चाहिँ के हो भने जनार्दन शर्माले पनि त्यो आफूले चाहिँ पहिला संविधान सभामा एकचोटि त्यस्तै हरकत गरेका रहेछन् नि। हिजो झलझली याद आयो होला है, आफू बजेट भाषण गर्दै गर्दा उनले पनि त्यस्तै हरकत गरेर रहेछ नि, माथि माथि चढ्न खोजे। त्यति मात्रै होइन, तपाईँको माइक भाँचेर फालेका पनि हुन्। माइक भाँचेर झाले जस्तै फालेकै थिए, हानेकै थिए, रेखा झाले जस्तै। हजुर, अनि यिनीहरू सिकाएका रहेछन् त, अनि के सिक्छन् भने यहाँ त जबरजस्त कुरा के छ, चौधरीहरूले सिक्ने के त, यिनले सिकाएकै यही छ, स्कुलिङ यही छ त, शिक्षण के? अब यो जबरजस्ती कहाँ खेटाला लाएर यो मान्छे मेरो हो भनेर ल्याएर सांसद बनाएका मान्छे गङ्गा चौधरी झा जस्ता लगायत उनी जस्ता कहाँ सुध्रिन्छ त? नानीदेखि लागेको बानी एउटा टोलमा जो चरितार्थ गरिन्छ नि ग्राउन्ड लेभलमा, त्यो स्टार पार्लियामेन्टमा देखाए। तर एउटा कुरा याद गर्नुभयो लानुजी, जब पार्टी फुट्यो नि नयाँ नयाँ क्यारेक्टरहरू जन्मे क्या। गङ्गा चौधरी जस्ता दबङ मानिस जन्मे होइन, अनि रेखा झा जस्ता मान्छेहरू हाइलाइट भए, रातारात होइन सभामुखको टाउको फुटाउँथे माइकले भाँचेर भन्ने जन्मे होइन। जस पार्टी फुटेको फाइदा चाहिँ यिनीहरूलाई भएको छ है। बिहारी लोकतन्त्र यहाँ फस्टाएको छ, यो बुझ्नु पर्यो तपाईँ। बिहारी लोकतन्त्र चाहिँ यहाँ फस्टाएको छ क्या। युपीको लोकतन्त्रको मजाक उडाउन खोज्दै हुन्थ्यो केपी कमरेड, असफल हुनुभयो आदित्यनाथ योगीको। अनि भनेपछि स्विजरल्यान्ड बनाउँछु भने बिहार बनाएछन्। कहाँ स्विजरल्यान्ड कहाँको, अब बिहार। अनि कपी त बिहारकै गर्नु पऱ्यो नि, के को स्विजरल्यान्ड त यसो देखाउने मात्रै हो त्यो त। अनि सिक्न त स्विजरल्यान्ड गएको भनेर तपाईँले भने होइन मेरै अन्तर्वार्तामा, संहिताको मोडल सिक्नको लागि, हाम्रो संविधानको मोडल सिक्नको लागि स्विजरल्यान्ड गएको भने होइन?
स्विजरल्यान्ड त यसो पैसा उडाउन गएको हुन्। यसो आएको थियो त्यो एमसिसीकै एउटा अङ्ग रहेछ, त्यो पैसा आएको थियो व्यापक रूपमा शान्ति प्रक्रियामा आइसकेपछि। अनि अलिकति जनसेनालाई दिने पैसा चाहिँ कटौती गरिएको थियो, यसो लेबी भनेर त्यो पैसालाई लिगलाइज गर्नको लागि चाहिँ उहाँहरू स्विजरल्यान्ड जानुभएको थियो, तर केही पनि हेर्नु भएन। साँच्चै नै स्विजरल्यान्डको मोडालिटी यहाँ हुने मात्रै 102 होइन 126वटा देश बन्छ, जो एउटा गाउँ एउटा देश बन्छ नेपालमा। अनि कहाँ हराएका थिए त रेखा झाहरू? किन यसरी फ्रन्ट लाइनमा आएनन् होइन? हिजो पार्टी एक हुँदाखेरि, पार्टी नफुट्दाखेरि अहिले त के चान्स पाएर मात्रै अगाडि आएको हो कि के हो? यो मैले बुझिनँ क्या। मनोज मानवले त के भन्नुभएको छ, केपी ओलीले सिकाएर पठाएको हो तपाईँलाई भनेर, अझ तालिम दिएर पठाएको हो भन्नुभएको छ क्या उहाँसँग टेलिफोन अन्तर्वार्तामा। त्यही त पार्टीमा यसो हुँदो रहेछ युवराजजी, उहाँलाई केपी ओलीले ट्रेनिङ दिएर पठाएको पार्टी विकास गर्न, पार्टी बढाउन, हुर्काउन, विकास गर्नको लागि, विश्वलाई मेसेज दिनको लागि, जनताको जनमत लिनलाई हामी जस्ता कोक्लेटो सिद्धान्तवादी हाँक्नेलाई चाहिन्छ। दबङ देखाउनलाई, अब सट्टा कब्जा गरिराख्न टिकाउनलाई झा र गङ्गा जस्ता तपर्पिया चाहिन्छ, जो ग्राउन्ड लेभलका हुन्छन्। टोलमा चौबाटोमा गोट्टी हुन्छ नि, गोट्टी खेल्ने। पढे लेखेको हुनुहुन्छ, इङ्ग्लिस पनि बोल्नुहुन्छ बिचबिचमा। अर्काको लेखे किताब न पढे, यहाँको बाहुनले लेख्या, ऊ पनि बभना झा न हो, मधेसी झा न हो, त लाइफ त पढेको छैन नि। देशको लोकतान्त्रिक विधि भएन रे होइन? अनि माइक तानेर सभामुखको टाउको फुटाउँछु भन्ने चाहिँ फेरि लोकतान्त्रिक विधि। नेपाली जनताले यो बुझ्नु पर्यो युवराजजी, रमनजी, नेपाली जनताको लागि लोकतन्त्र र प्रजातन्त्र आएको होइन। अस्ति जनयुद्धमा लड्नेको लागि लोकतन्त्र आएको होइन। यहाँ कुनै पनि आम नागरिकको लागि पनि यो लोकतन्त्र आएको होइन। यो गङ्गा जस्ता, झा जस्ता, अनि के अरे चारपाईका खटमलहरू हुन्छन्, उरुसहरू, खटियाको त्यो उरुसहरू चाहिँ यदाकदा त्यो नाममा यो नाममा सुरक्षित बसेका थिए। त लोकतन्त्र तिनलाई आयो। अब हेर्नुहोस्, तपाईँहरूले सिकाएको त होइन नि यो गुरिल्ला शैली, टाउकै फुटाउँछु होइन? अनि तपाईँहरू पनि त अब ट्रेनिङ प्राप्त मान्छे हो। हामीले देश परिवर्तनको लागि गुरिल्ला काम गऱ्यौँ, यस्तै आउनको लागि कतै गऱ्यौँ कि भने मलाई आत्मग्लानी पनि भयो हिजो त्यो टिभी लाइभ हेर्दाखेरि। बेकार यो त गुरिल्ला ट्रेनिङ गरेर देश बदलिदिएर त गङ्गा जस्ता झा देश त के बदलिनु भएर 54 साल होइन? तपाईँले भने जस्तै 47 सालदेखि त लगभग उस्तै त छ नि यो पार्लियामेन्टको बिचमा एकचोटि राजा ग्याप भएकोमा ग्याप गरे होइन? त्यति त हो। हजुर, मान्छे बदलेन त कहाँ अब देशको एक्सपेक्टेसन गर्दैछौँ हामी? नेपाली जनताको मानसिकतै बदलिएको छैन। यिनले बुझे थिए, चुनाव जितिहाले, आए दबङ देखाइहाले। नेपाली जनता बुझेकै छैन कुन चाहिँ चरीको नाउँ लोकतन्त्र थियो। अब देखिएला नि त रङ्गी बिरङ्गी चङ्गी के हुन्छ भनेर। अब मान्छे माथि चढ्ने होइन, अनिखेरि त्यो टेबलमाथि चढ्ने, माइक भाँच्ने, टाउको फुटाउने, यस्ता सांसदले देश बनाउँछन्? खै बनाउँछन् भनेर खल्टीबाट पनि गए, पैसा तिरेर पनि गए, कसैलाई नाटा लगाएर पनि गए होइन? देश बनाउँछु भनेर हिँडे तर देखाए यो मान्छेले देश बनाउँछ है, यो प्रतिनिधि चाहिँ हाम्रो यसरी आएको हो नि, सनपार्टीबाट आएको हो नि भनेर पनि भन्यो, या उहाँको यो दबङ विद्वता भएको कारणले ल्याइयो है भन्यो। ल्याएकै यसैको लागि हो, दबङ देखाउनलाई, के को देश विकास गर्न ल्याएको त यस्ता पात्रहरूले। अनि उनीसँग देश विकासको हामी एक्सपेक्टेसन गऱ्यो भने त पहिलो त नेपाली जनता मूर्ख हो विराटजी। सभामुखमाथि आक्रमण गर्न महेश बस्नेतले लगाएको भनेर पत्रकार मनोज मानवसँग बोल्नु भएको रहेछ तपाईँले, त्यो सत्य हो? अब गए भेटे, युथ फोर्स चलाउने उनै हुन्, अहिलेको सबै म्यानेजमेन्ट हेर्ने उनै हुन्। सडकमा युथ फोर्स र युवा मलाई पनि विश्वास लाग्यो, किनभने केपी ओलीको धेरैवटा विङ्स छ होइन? जस्तै राजन भट्टराईको काम विदेश आएर हेर्ने होइन, विष्णु रिमालको काम सल्लाह दिने, महेश बस्नेतको काम चाहिँ दाँत झार्ने हो क्या। हो नै, त्यो त दाँत झार्ने काम त उसैले सिकाउँछ। मनोजी, जुन दिन म हापुरेबाट स्टेटमेन्ट पेल्नको लागि अग्रज कमरेड भरत ढुङ्गानार म जाँदाखेरि त्यहाँको सबै म्यानेजमेन्ट चाहिँ त्यतिखेर नै महेशले हेर्नु हुँदो रहेछ। जे होस्, पहिलेदेखि उहाँको राम्रो रिलेसन रहेछ। कसको? के अरे महेश बस्नेत त पहिलेदेखि युवा, अनि त्यसपछि केपी ओलीजीकै प्यानलबाट उहाँले हेरिरहेको हामीले देख्यौँ, र अहिले चाहिँ अलि मन्त्री पनि बन्ने यसमा सबै कुराहरू काम चाहिँ के कमिसन मिलाउने, दलाली गर्ने, त्यो त धेरै विभाग जेल पनि जाने एमालेको निम्ति सबभन्दा धेरै विभाग कम्युनिस्टहरूकै हुन्छ। खुङ्खार प्रतिनिधि छ, धेरै विभाग कम्युनिस्टहरूकै हुन्छ। त्यो कम्युनिस्ट पार्टीको विभागीय टोलीको नेता त हुन् नि। अब अहिले गङ्गा र झाहरू चाहिँ दबङ विभाग ल्या छन्। अनि तर गङ्गा चौधरीलाई महेश बस्नेतले तालिम दिएर पठाएको हो त? त्यस्तो त होइन होला भन्ने भन्छु म चाहिँ। अब फेरि उनको व्यक्तिगत चरित्र खोल्नुपर्ने भयो युवराजजी। अनि व्यक्तिगत त नखोलौँ। तपाईँलाई चाहिँ के लाग्छ भन्नु न, हो कि होइन त्यो तपाईँले जुन यस्ता लाइनमा उनी अलरेडी ट्रेनर हुन्,
गङ्गा चौधरी किन हामी एउटै स्कुलको विद्यार्थी हो। माओवादी ब्याकग्राउन्डबाटै आएको हो गङ्गा चौधरी? होइन, रङ हो यो। उनी एमाले पनि होइनन्, माओवादी ब्याकग्राउन्डबाट पनि आएको होइन। कहाँबाट आएको हो त? उनी एउटा सामान्य विद्यार्थी थिइन्। कतै हाम्रै छिमेकी मेरै बुवासँग राजनीति गरेका एमालेको पहिला एमाले अहिले काङ्ग्रेसमा भाग्नु भएको छ, उहाँको छत्रछायामा यसो कार्यकर्ता बनिन्। त्यसपछि उनी आफ्नै फुपूको छोराको रिलेसनमा टिकटक छाएपछि वान्टेड भइन्। त्यो फाइल मै कहीँ आयो, फेरि मैले त्यहाँनिर दबाई दिएँ। फेरि उनी आफ्नो भिनाजु र दिदीसँग बस्नु धनगढी गइन्, जहाँ मेरो भिनाजु दिदी काम गर्नुहुन्छ सिँचाइ विभागमा। त्यसपछि त्यहाँबाट लेखराज भट्ट र लीला भण्डारीकै, लेखराज भट्टको अर्को थियो, खगराज भट्टहरू र अहिलेको गाउँपालिका अध्यक्ष हुनुहुन्छ लाजुराम चौधरी महान हुनुहुन्छ। तपाईँको यता वैद्य समूहमा वैद्यबाट अहिले विप्लव समूहमा हुनुहुन्छ। उहाँहरूकै कमानमा उहाँमाथि फेरि निगरानी गरेर झनै टिका के अरे ढनगढी सिद्ध्याएको थियो युवराजजी। फेरि त्यो बेला मैले एक्सन लिएको छु, पटक पटक ल्याउँदासम्म केन्द्रीय सदस्यसम्म बनाएँ। तर उनी के हुन् त भन्दाखेरि उनको चरित्र गाउँदेखि त्यहाँसम्म उनी त्यो पेचोमा परेका कारणले गर्दाखेरि उनी अलरेडी ट्रेनर हुन् यो मामलामा, हेर्नुहोस्। र उनलाई दबङ विभाग जिम्मा दिएकै हो महिला मध्येको। किनभने बाहुन, यहाँ सुन्नुहोस् न, बाहुन छेत्रीलाई दियो भने अन्यलाई दियो भने मेरो पोइले के भन्छ, यसले के भन्छ, उसले के भन्छ भन्ने हुन्छ। त्यो एउटा दबङ माइन्ड भएका ठरुनीलाई दियो भने त सजिलो हुन्छ नि। होइन, मैले त के सोचेँ भने नि, मार्चुन्जेल कुट्न काम लागिराख्ने, मरेपछि शहीद मात्रै त भन्नुपर्ने। शहीद पनि बनाउँदैनन्, हेरिराख्नु होला। होइन, मैले चाहिँ के सोचेँ भने नि लानुजी, अब रामकुमारी झाँक्री त्यस्तै दबङ स्टाइल देखाएर रातारात हाइलाइटमा आउनुभयो होइन। अनि त्यही सिको गरेर अब हामी पनि चाहिँ के भन्छ दुई चारचोटि के हो एउटा के हो भन्दाखेरि यहाँ सुन्नुहोस् किनभने यो महिला दबङ विभाग फस्टाउनुको कारण के हो भने महिला अधिकार पहिलो राखिएको छ नि त। महिलाले तपाईँलाई तपाईँकै अगाडि कुनै नाठो ल्याएर सुटाइदिए पनि कानुन उसको पक्षमा छ नि। किनभने यो अमेरिकन UNDP को बलियो राम्रो एउटा मुद्दा हो, हेर्नुहोस्, युरोपियन युनियनको बलियो मुद्दा हो। तपाईँ हामीलाई गोराले हाम्रै अगाडि चेलीबेटी अपहरण गर्ने सजिलो होस् भनेर यो विभाग गठन गराउँदै यस्ता यस्ता महिलाको लागि ट्रेनिङ दिएर INGO खोलेर ट्रेनिङ दिएर तपाईँको मुद्दा घुसाइदिएको हो। ठिकै छ, अब यिनीहरूको आलोचना मात्रै गरेर त के फाइदा र होइन। यसो त्यही पनि दर्शकलाई अपडेट गराइदिउँ होइन, अलिकति तपाईँको मुखारबिन्दुबाट पनि दर्शकहरूले दुई चार शब्द यहाँ सुन्नुहोस्, एक कुरा नसोध्नु होला क्या, किनभने विरोधै मात्रै हुन्छ क्या। किन ऊ हगे मुटे जम्मै थाहा पाउँछ। हामी त एउटै स्कुलिङ भन्नुभन्दा पनि एउटै गाउँबाट एउटै भूमिबाट आएका मान्छे हौँ, यति मात्रै होइन। फेरि अर्को नाउँ लिनुपर्छ, दिदी नै हुन् उहाँ र यो गङ्गाजी हिँड्यो भने त्यो एरियाको न अम्ब न काँक्रो केही पनि बच्ने थिएन। यो उनको प्र्याक्टिस हो गाउँघरदेखि। त्यसैले त सिलिन्डर बचेन, कोभिड-19 को अक्सिजन सिलिन्डर पनि। त्यो अब उनको लागि त राख्या होइन होला, त्यो जनताकै लागि बाँड्न राख्या होला, त्यस्तो पनि कमेन्ट नगरौँ। अब के देखियो भने नि, सभामुखलाई सिद्ध्याउने, MCC पास गर्न लगाउने त उनी यति मात्र होइन, सभामुखलाई महाभियोग लगाउने भनेर हिजो महेश बस्नेतले बोलेका छन्। अब सभामुखलाई चाहिँ चेन्ज गरेर भए पनि MCC पास गराउने तर्फ चाहिँ ओली र देउबाको सेटिङ मिल्यो भन्छ नि मान्छे भित्रभित्रै। तपाईँलाई के लाग्छ, यो बताइदिनुहोस् न प्लिज। ओली र देउबाको मात्र होइन, मिल्न त सबैको मिलेको छ युवराजजी। यो कन्फ्युजन कोही नहोस्, नेपाली जनता पनि नहुन् र कुनै मिडिया पनि नहोस्। त्यो कुरा त प्रष्ट बुझिसके, प्रचण्डको माग सम्बोधन भएको छैन होइन, त्यो भएर प्रचण्डहरू अझै पनि विपक्षमै छन्। तर अब चाहिँ यो गठबन्धन चठबन्धन पनि भत्किने, देउबा र ओलीको सेटिङ मिल्ने, नयाँ कोलिसन गभर्मेन्ट बन्ने जस्तो छाँटकाट देखिँदैछ। एकदम सही प्रश्नमा आउनुभयो। सभामुखलाई दोस्रो महरा बनाउने भन्छन् के? यही नै हो। मैले कुनै मिडियामा भनिरहेको थिएँ त, बेर लाउँदैनन् केपी ओली सरकारमा आउनको लागि। हजुर, अब आयो भने के प्रधानमन्त्रीको रूपमा आउँछन्? आउँदैनन्, प्रधानमन्त्री आउँदैनन्, तर उहाँको पार्टी फेरि सरकारमा सामेल हुन्छ। अनि तपाईँ हामीले पुलिस आर्मी सेना लगाएर चुप भनेर पास गरिदिने। त्यसरी केपी ओलीको सत्तामा सहभागी हुन्छ भने सबै गृहमन्त्री दिनुपर्छ। सबै रापरवाहरूलाई पनि मनाउँछन्, हेरिराख्नु होला। सबैलाई मनाउँछन्, सबैले मनाउनेवाला छन्। राष्ट्रिय सहमति हुन्छ बकाइदा। मलाई हिजो बोधराज नेउपानेजीले के भन्नुभयो भने, जब देशमा राहु र केतुको दशा छाउँछ तब शेरेको राज आउँछ भन्नुभयो कि उहाँले, शेरबहादुरको राज आउँछ भन्न खोजे होला। हजुर, अहिले त त्यस्तै लाग्यो क्या मलाई, साँच्चीकै हो जस्तो पो लाग्यो। सबै चलाकहरू
आफ्नो चलाकीको अन्त्येष्टि हुन लाग्यो भने शेरबहादुर देउवालाई चलाक छ ढुट छ भनेर ल्याउँछन् यो देशको सट्टामा पटक पटक। त्यतिखेर पनि सबै चलाकहरूको ढुट्याइ सिद्धिँदै थियो अनि अन्तिम प्रधानमन्त्री बनेर ज्ञानेन्द्रले कु गरिदिइहालेकै हो त्यतिखेर पनि। उहाँले भन्नुभयो हाम्रो मनोजीले के भन्नुभयो भने केपी ओली फेरि प्रधानमन्त्री बन्छन् त भन्नुभयो। शेरबहादुर देउवाले प्रधानमन्त्री अर्को मान्छेलाई बिना इलेक्सन दिन पर्यो भने बरु ज्ञानेन्द्र लगाएर बुझाउला है। यसमा दुई मात्रै छैन, बुझाएकै हुन् पहिला पनि। त्यही त राहु र केतु त्यही भने हुन् बोर्खा नेपालीले होइन। किन विगत यिनले त्यो देखाएका छन् इतिहास, अनौठो विषय होइन नि यो। सुन्नु न, अब महरालाई केटी काण्डमा सिद्ध्याइयो होइन। हजुर। अब सभामुख अग्नि सापकोटाको केस त सर्वोच्चमा छ, अब कुन हिसाबले फसाइला, त्यही केसबाट फसाइला कि अरू कुनै केसबाट फसाइला, तपाईँलाई के लाग्छ? सधैँभरि केटी काण्ड त हुँदैन। अब के काण्ड सुन्दरीको केसमा यिनलाई फसाउन सक्दैनन् सापकोटालाई यिनले फसाउन क्लियर हुन्, त्यो लाइनमा त्यो लाइनमा क्लियर हुन्। यिनलाई फसाउन खोज्ने एउटै हो जो वन मन्त्री हुँदाखेरि गरेका करतुत, सर्दु जल विकास आयोजनाको जग्गाको र अरू पनि छन्, तर ठुलो उसमा सजिलै मतलब गर्न सक्ने। अर्को फसाउन सक्ने अग्निजीलाई भनेको तपाईँको यही ज्यान केस होइन। तर यो ज्यान केस फसायो भने त्यो दिनको पुलिस सिडिओ पनि त बाँकी रहँदैन नि। किन? यो कुरालाई टोरमटोर गर्नलाई वामन प्रसाद न्युपानेको अग्रिम स्थान छ। बाचासपट्टि रेग्मी त्यो बेलाको इन्सपेक्टर हुन् त्यो एरिया हेर्ने, र उनकै मान्छे त्यहाँ त्यो लास सरजमिनमा गएको छ। भनेपछि यो केसमा सर्वोच्चले सभामुखलाई सफाइ दिन्छ? यो केसमा सफाइ दिन सक्छ, किनभने यो केसको फिडब्याक दिने पात्रको मैले नाम भनिदिइहालेँ त। अब हिजो त हत्यारो सभामुख पनि भनेछन्, कसले हो मैले याद चाहिँ गरिनँ, कसले हो? होइन, यो त युवराज यहाँ सुन्नुहोस् न, त्यो हत्यारो भने, तेरो सिन्दुर खै भने होइन। होइन, सांसदले त्यस्तो बोल्न मिल्छ त भने? त मैले भन्दैछु कहाँ सांसद हुन् त यिनीहरू? जनता हो र भने, हामी जस्तो जनता हो र। गेटी खेल्ने गाउँको चौबाटोमा हल्ला गर्ने त्यो मूल्य खटमल चोरहरूलाई लगेपछि यही भाषा बोल्दैन। मैले भन्दैछु त पार्लियामेन्ट भनेको देश हाँक्ने विद्वान र ठुला निर्णय र विदेशीलाई पनि सही मेसेजिङ गर्ने, डिबेट गर्ने, छलफल गर्ने, जनता र देशको भविष्यको छलफल गर्ने, विकासको छलफल गर्ने, जीवनको छलफल गर्ने, नियम कानुन संविधान थाक ठलो हो त्यो। तर त्यहाँ के बनाइयो भन्दा सब खटमल चोरहरूको त्यो तल्लो स्तरको चिनी चोर्ने, गएर बारीमा केराउ चोरिदिने, काँक्रो चोरिदिने, घरी चोर्ने, यस्ताको ठलो बनाएपछि त्यो भाषा नबोलेको बोल्छ त। त्यसकारण लोकतन्त्र तिनको लागि आएको हो, लोकतन्त्र त्यसैको लागि हो। त्यसैले मैले भने 17,000 जो मारियो भन्नुहुन्छ नि, तिनको लागि होइन, यो लोकतन्त्र तिनलाई नै हो। अहिले घरकण्ड गर्दैछन्, यो 3 करोड जनताले यही बुझ्नु पर्यो। अब रोज्नु सरको लोकतन्त्रको विकल्पहरू म रोज्न अनुरोध गर्छु। अस्ति 1000 जना थिए माइती घरमा एमसिसीको विरोध गर्ने। हजुर। हिजो खासै कोही पनि देखिएन, कराप झ्याप पारेको थियो। हजुर। आज लगभग 2000 जना जति मान्छे उफ्रेका छन् माइती घरमा। हजुर। तपाईँ एमसिसीको पैसा हसुरिसके पास हुन्छ भन्नुहुन्छ तपाईँ चाहिँ होइन? हजुर हजुर। तर आजको त्यो जनउभार होइन, युवाहरूको त्यो आक्रोश देख्दाखेरि चाहिँ नेताहरू थुर कामेकी जस्तो लाग्छ कि मलाई। ठुरासुरा केही कामै छैनन् युवराजजी। हेमन्त सेडाईहरूको नेतृत्वमा आज 2000 जनाभन्दा बेसी मानिस संसद भवन घेराउ गर्न गएको छ। यहाँ सुन्नुहोस्, लोकतन्त्रको एउटा सौन्दर्य त हो विरोध गर्न पाउने, प्रजातन्त्र समाजवादको सौन्दर्य यही नै हो। हेर्नुहोस्, त्यो गर्न पाउनुहुन्छ उहाँहरू र गर्दै हुनुहुन्छ। तर 2000 केही पनि होइन, 3 करोड 2 करोड 65 लाखले भोटले जितेका अगाडि हामी 2000 युवाहरू जो जानु भएको छ साथीहरू, उहाँहरू त केही पनि होइन। 2000 मा अर्को 2000 थपियो भने त 4000 हुन्छ सर। 4000 5000 मान्छे भयो भने त्यहाँ प्रहरीलाई पनि हम्मे पर्छ। यो त उभार बढ्दै जान्छ युवराजी भन्नुभएको छ हेमन्त सरले मलाई। तपाईहरु हामीले निरुत्साहित नगर्नुस् है, यो आन्दोलन रोकिदैन भन्नुभएको छ उहाँले। त्यो बढ्ला युवराजजी, यसमा दुई मात्र हैन। तर यस्ता बोकाहरू पालिएका छन्। अझै त्यो टाटे पार्टी अर्को फोर्स त आर्म्स फोर्सलाई निकाल्नै बाँकी छ। को टाटे पार्टी? आर्मी टाटे पार्टी देशलाई भन्नु हो। सशस्त्रलाई त निकाल्यो रे, हिजो त स्ट्यान्ड बाई राखेको थियो। त्यसकारणले बढ्दै जान्छन् र हुन्छ भन्नुहुन्छ यहाँहरूले हैन, बढ्दै जान्छ, त्यो राज्यको काम हो। किनभने खाइसकेछ, सुरिसकेछ। अब मान्नुहोस् नेपालको लोकतन्त्र कस्तो भयो भने यही एमसिसी र यही प्रश्नमा म तपाईँलाई भन्छु,
जनताबाट पनि राजस्व उठाउने, पिटुन जेलसम्म लुटी निकाल्ने, विदेश गएका बोरामा प्याक आउँदा लासमा पनि राजनीतिक गर्ने, लास सँगसँगै पैसा पनि लुकाइदिने राज्यको कस्तो नीति हो, कस्तो लोकतन्त्र। अनि विदेशीमा पनि टाउको गनेर फेरि पैसा घिच्ने, अनि घरिघरि यिनलाई त्यो पल्लो घरको चोरभन्दा मेरो घरको चोर सही छ भनेर तपाईँहरूले भोट दिनु। त्यो पहिलो कुरा त्यो एमसिसीमा विपक्षमा कराउने हुन् या एमसिसी पक्षमा पास गर्नेहरू हुन्। यिनीहरूभन्दा पहिला नेपाली जनता हामी कस्तो मान्छे चिन्न नसक्ने आफ्नै छेउमा रहेका चोरहरूलाई भनेर बुझ्नु पऱ्यो क्या। मागाली सन्धि पास हुँदा पनि तपाईँ राजनीतिमा होमिसक्नु भएको थियो होला? म जन्मसभामा हुनुहुन्थ्यो होला? म विद्यार्थीमा थिएँ। विद्यार्थीमा हुनुहुन्थ्यो? हजुर, वकिल क्षेत्रमा। त्यति बेला नि यस्तो आन्दोलन भएको थियो? मतलब सडकमा भएको थियो। कसले गर्यो भन्नु न? कसले गर्यो? यही वामदेव गौतम र सिपी मैनालीहरूको उसकै विपक्षी बसेर, यहाँ सुन्नुहोस् न, उसकै पार्टी विपक्षी बसेर सिग्नेचर गरेका छ। गिरिजाप्रसाद कोइराला त्यतिखेर छन्। अनि विरोध निकाल्ने यही माधव कुमार नेपाल र वामदेव गौतम र झलनाथकै प्यानल हो। फेरि अनि माधव त होइन होला नि? किन नहुनु? हेर्नु नि त, भिजुअल सुरक्षित छ। रत्न पार्कको रेलिङ कुनै बाँकी रहेन। अनि त्यति बेला त त्यो रेलिङ होइन 1 2 3 भनेपछि पिटिकै भएको थियो हो। अहिले त रेलिङ कस्तो बलियो बनाएर टेन्सन भएको छ भने। अनि वामदेव गौतमको तपाईँको उसमा अध्यक्षतामा भनौँ त्यसको कमान्डिङ गर्दै जानुभएका वामदेव गौतम हो। वामदेव गौतमजी झन्डा गाड्नुभयो, नेपाली झन्डा गाड्न पनि कहाँ गाड्नुभयो? वामदेव होइन होला, मेची महाकाली यात्रा हुनुभयो? होइन, अर्कै थियो। त्यो क्याम्पेनिङै गरे हो, त्यो विद्यार्थीलाई लिएर गएर योगेश भट्टराई त्यतिखेरका। हजुर, कालापानीमा त्यतिखेर योगेशहरू जल्दा बल्दा हुने। हेर्नुहोस्। अनि सुन्नु न, कहाँ गाडे? म तपाईँलाई भन्दैछु, मलाई त त्यो 7 किलोमिटर वर भन्नुभएको हो। मैले सोध्न खोजेँ, त्यति बेला एकजना विश्लेषकले आरोप केलाउनु भएको छ नि, जानुभयो मार्च पासमा, तर भारतीय दूतावासलाई सोधेर जानुभयो अनि त्यसकै पैसा लिएर जानुभयो भन्ने पनि आरोप लागेको छ कि। त्यो पैसा पछि मिल्यो, 17 करोड रुपियाँ मिलेको थिएन। त्यो 17 करोड एकहोरो तपाईँको गिरिजाप्रसाद कोइरालाले चुनाव खर्च दिन्छु भनेर भन्नुभएको थियो। किन म त काङ्ग्रेसीको घरमा हुर्किँदै थिएँ त। त्यहाँ छलफल, शिवराज जोशी मन्त्री छन् त्यो बेला, म त्यहाँ थिएँ। यिनको छलफल, त्यो रोकायालाई 1 लाख रुपियाँ लिएर दिल्ली पुर्याउने, टिकट काट्ने, खाना खुवाउने मान्छे म। हाइजेक काण्डमा, त्यो बेलाको काण्डमा पोल नखोलुन् भनेर। हेर्नुहोस्, यही अनामनगरमा थिएँ म। हाइजेक भन्नाले अपहरण गरेर दिल्ली पुर्याइदिएको थिएँ। यहाँ त्यही पक्ष र विपक्ष त्यो नपुगोस् र पोल नखोल्नु, त्यहाँ सिग्नेचर गर्नेहरू जति भनेर यति समेत हर्कण्ड गरेर तपाईँको महाकाली सन्धिलाई बजारको, फेरि बजार त गरे हो। यो आन्दोलनको नाउँमा वामदेव गौतमजीले बजार चाहिँ गर्नुभएको हो, मार्केट त्यो बेला गर्नुभएको हो। उहाँले मार्केट तताउनु भएको हो, अहिले जस्तै गरे तताउनु भएकै हो। हेर्नुहोस्, तर केही सिप लागेन, केही सिप लागेन। अब एमसिसीका साथीहरू, म सुझाव दिन चाहन्छु, विपक्षमा जति पनि आउँदै हुनुहुन्छ रोडमा, कतै यो साथीहरूले डोहोरो मछली त मार्नु हुन्न। त्यो मेरो शङ्का छ। कस्तो पोइन्टमा आउनुभयो कि तपाईँ? मैले पनि सोध्न खोजेको प्रश्न यही थियो कि यसो चाइनातिरबाट पनि लिइहाल्ने, इन्डिया त पनि लिइहाल्ने। चाइनाले त 1 रुपियाँ दिन्छ भन्ने मलाई विश्वास लाग्दैन, चाइनिज भन्ने जातले होइन। नै पहिला दिँदैन थियो। म पनि त्यही डिप्लोमेसीमा लामो समय काम गरेँ, दिँदैन थियो। तर अब दिन्छन्। अब भुइँफुट्टाहरूलाई दिन्छ त भने त्यहाँ उफ्रिनेहरूलाई हत्तापत्ता चाइनाले पैसा दिँदैन। 1-2टा पार्टीका मान्छेहरूलाई देला, तर यस्तो गरी दिन्छ, धेरै विश्वासिलो पात्रलाई दिन्छ। उनीहरूको हातबाट पैसा कि झर्दैन, झऱ्यो भने तपाईँ बोक्नै सक्नुहुन्न। चाइनाको त्यो हो, झरेपछि तपाईँ बोक्नै सक्नुहुन्न त्यो यानलाई। अनि तर मैले चाहिँ स्पष्ट के देखेँ भने जति पनि भारतीय लबीका मान्छे छन् नि, तिनीहरू सबै एमसिसी मुर्दाबाद भनिरहेछन् कि। चाहे हो एउटा अब आउनुभयो, चाहे र प्यानलका हुन् होइन। यो किन छन् अब भन्दै नेपाललाई भन्दा भारतलाई घातक रहेछ भन्ने कुरा पो घातक होइन। ऊ डाइरेक्ट आउन दिन खोजिरहेको छैन रले पनि। इन्डियासँग केही न्यूनतम कम्प्रोमाइज गरेर मात्र नेपालमा आओस्। मलाई यसको के भन्छ अन्तर्वस्तु मलाई बताइदिनु दिनुहोस्। आज मैले जनतालाई धेरै बुझाउनै पर्ने छ कि, किनभने मलाई त धेरैले राष्ट्रघाती भनिसके, देशद्रोही भनिसके होइन। हजुर, आज जनतालाई बुझाउनै पर्ने छ। भारतको मिडिया राष्ट्रघाती, तिमीले दिएको भोट दिने नेता नै राष्ट्रघाती छन् अनि तिमी राष्ट्रघाती छौ त के को मिडिया राष्ट्रघाती? भोट दिने जनता पहिलो राष्ट्रघाती हुन्। राष्ट्रघाती जनता के अरे उनको नेता हुन्, जसलाई उनले चुनाव जिताएर पठाए त्यो राष्ट्रघाती हुन्। मिडिया के को राष्ट्रघाती? त्यही पनि यो पत्रकारलाई डलरले हिर्काएका छन् भन्छन् होइन। अब हामी दुःख गरेर खाइरहेको देख्दैनन्। त्यो एमसिसीको पैसा लिएर आएर यत्रो मज गरेर चाहिँ देखेनन्।
मोज त तिनका नेताले गरेछ नि, हामीले थोरै गरेछ। त त्यही त देखेन नि त त्यो जनताले। त्यो प्रश्न त त्यहाँ गर्नुपर्छ नि नेपाली जनताले। अब रले किन गर्यो गरेन यहाँले भनिदिनुहुन्छ। जस्तै म तपाईँलाई भन्छु होइन, भारतलाई यहाँ सुन्नुहोस् किन भाउ खोज्यो म तपाईँले भनिदिन्छु। अब अर्को कुरो, जहिले पनि यहाँको हात हतियार कम्ब्याटेन्टदेखि लिएर यहाँको अर्थनीति सबै ग्लोबल कोसँग जाने नजाने सबै कुरा इन्डियासँग सोध्नुपर्छ। 1950 को सन्धि त्यति बलियो छ, त्यसैलाई बढावा दिँदै विभिन्न सचिव र मन्त्री गएर अझै थप यो कहिले पनि हामी त रोजी हो बेटीको सम्बन्ध मात्रै होइन, पौराणिक युगदेखि हामी त एउटै हो, भारतवर्ष जम्मू कश्मीर जम्बू द्वीपदेखि हो हाम्रो सम्बन्ध भनेर 1950 को सन्धिले पटक पटक त्यसलाई चाहिँ प्रमाणित गर्दै गएका छन्। राणाहरूले गरेका अब हामीले गऱ्यौँ भनेर जुन गर्दै गएका र त्यो कुरालाई भारतले असर हुन्छ एमसीसी डाइरेक्ट आउँदाखेरि। चाइनालाई त हुने नै भयो, चाइनाको त अब कुरै नगरौँ, उसलाई त सिधै हुने भयो। चाइनालाई त मतलबै छैन, उसलाई त्यो अमेरिकासँग लड्नको लागि ऊ सक्षम छ। हजुर, तर भारतको आफ्नो हालिमुहाली नेपालमा सकिने भयो भनेर पनि हो, त्यस कारणले यहाँ पास हुन नदिन चाहेका छन्। आरएसएसको जति मान्छे छन् एमसीसीको सबभन्दा बढी विरोधी देखिनुको कारण त्यो हो र त्यही अन्तर्गत त्यही नेपाली काङ्ग्रेसमा पनि विरोधी छन्। भण्डारी जस्ता नेताजीहरू, भीम रावल जस्ता मान्छेहरू त्यहीँ पनि विरोधी छन्, देव गुरुङ जस्ता मान्छे त्यहीँ विरोधी छन्। भीम रावलहरू त फेरि भारतीय लबीको होइन होला नि है? किन नहुनु हो र भने भारत परस्तै हो, किन नहुनु? ल खोलिदिनुहोस् त आज उहाँको पोल। यस्ता नक्ली आदर्श र ठारूहरूलाई भित्र मान्छे पसालेर मराएर यहाँसम्म पुर्याएका छन् हामीलाई उहाँहरूले होइन। भीम रावल स्पेसल भारत प्रष्ट कतिखेर थिएनन् म तपाईँलाई भन्छु। उनलाई राजनीतिकमा अमृत बोहराले ल्याउनु भएको हो। भीम रावललाई अष्टलक्ष्मी साक्य बोहराको श्रीमान र उहाँ कर्मचारी हुनुहुन्थ्यो। त्यतिन्जेलसम्म उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो। जुन बेला उहाँ चाहिँ अछामबाट पहिलोचोटि जित्दाखेरि र तपाईँको तनकपुर बेद्दासम्म उहाँको निकै राम्रो छवि थियो। त्यसमध्येमा राम्रो अडान राख्ने नेतामध्ये चिनिसकेपछि र सांसद भर्खरको युवा जलडोबल्दो नेता चिनिसकेपछि उहाँहरूको पारिवारिक लिङ्क हुन पुग्यो प्रदीप गिरीसँग, जो रको फर्स्ट पर्सन हो नेपालपट्टिको। अब मानिलिनुहोस् भीम रावलको एमालेको सांसदको उहाँ प्रदीपजीले उहाँलाई हात लिनुभयो र नाटा नसली सम्बन्ध जोडियो, नाटा भयो बहिनी दिएर। अनि त्यसपछि गएर त उहाँ जुङ्गलमा त आउनु पर्यो। उनी हेर्दा मात्रै कम्युनिस्ट हुन्, उनी काङ्ग्रेस हुन्। बाबुराम भट्टराई हेर्दा मात्रै कम्युनिस्ट हुन्, उनी खुनखार काङ्ग्रेस हुन्, काङ्ग्रेस आएका मान्छे हुन्। प्रचण्ड हेर्दा मात्रै कम्युनिस्ट हुन्, इन्डियातिर सूचना बेच्ने चाइना घुर्क्याइ लाउन जाने मान्छे हुन्, पात्र हुन्। अनि तपाईँले यो उफ्रिएन त्यो उफ्रिएन किन भन्दै हुनुहुन्छ? उफ्रिनेहरूको जन्मदाता कुण्डली हामीसँग छ, हामीले थाहा पाउँछौँ उनको राजनीतिक जीवन चरित्र अहिलेसम्मको सबै व्यवहार। जे होस् एमसीसीमा जति बखेडा निकालेका छन् त्यो नेपालको लागि भारतको हितको लागि चाहिँ रहेछ भन्ने बुझेँ कि मैले। भारतले जबसम्म अडान लिन्छ उसको हितमा हुँदैन तबसम्म यहाँ उफ्रिराख्छन्। जुन दिन भारतको इन्ट्रेस्ट पुरा हुन्छ यहाँ उफ्रिने होइन, ड्रग्स केस त गाँजा केस त दुनियाँ केस लाएर उफ्रिने युवालाई भित्र हालिदिन्छ, हेरिराख्नु होला। शेरबहादुर देवाला खोइलाइरहेका छन् एमसीसीमा हस्ताक्षर गर्यो भनेर, तर त्यति बेला त अमेरिकाले पनि संसदबाट अनुमोदन नगरिकन सहमति गरेको रहेछ। नेपालकै कानुन मन्त्रालयले चाहिँ यसलाई यो सम्झौता चाहिँ लागू गराउनको लागि भनेर राय दिएको पनि चिठी अहिले बाहिर आएको छ होइन। अनि अग्नि खरेललाई किन कानुन मन्त्री बनाइयो त? तपाईँले बुझ्नु भएको छ? अग्नि खरेल दुई पटक महान्यायवक्ता बन्नु अनि कानुन मन्त्री हुँदै महान्यायवक्ता बन्नु, त्यसपछि गएर कानुन मन्त्रालय जिम्मा किन दियो? अनि तपाईँ केपी ओलीलाई डुड्ले नुहाएको देखिराख्नु भएको छ? युवराज खतिवडाकै एजेन्सीसँग उनको पनि साँठगाँठ हो क्या हाम्रो? मजाले बाजेको मजाले हो। सीसी क्यामेरा राम्रो फिट गर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जति विरोध गरे पनि एमसीसी पास हुन्छ, गर्छन् र गराउनेवाला छन्। बढी गर्नुभयो भने आरएसएस र रको जुन दिन इन्ट्रेस्ट मिलिहाल्छ इन्डिया र एमसीसीको, त्यो दिन हाम्रो उफ्रिने राष्ट्रवादी भन्ने युवाहरूलाई विभिन्न आरोप लाएर यही पुलिसले ठेलिदिन्छ भित्र, हेरिराख्नु होला। यहाँ समेतको म भनिदिन्छु, आइपर्ने इभिडेन्सहरू र गर्ने इभिडेन्सहरू म भनिदिन्छु।
इन्डियाले त्यस्तो हस्तक्षेप गर्दा गर्दै त कसरी पास होला र लानु चाहिँ हाम्रो नेताहरूले मात्रै चाहेर सबै कुरा हुन्छ त अब त इन्डियन इन्ट्रेस्ट मिल्नु पर्यो मैले भनिरहेको छु त तपाईँलाई इन्डियन इन्ट्रेस्ट त मिल्या देखिएन नि त अहिलेसम्म त्यही त मिलिरहेको छैन मिले त कति अर्ब रे 55 अर्ब 110 अर्ब भयो भने बल्ल इन्ट्रेस्ट मिल्छ इन्डियासँग किन आधा त वहीँ हुनु पर्यो नि आधा त वहीँ एसियाली विकास ब्याङ्कले दिल्लीमा रोक्नु पर्यो नि अनि पो यहाँ आउने भयो 55 अर्ब 30 अर्ब रुपियाँ जति किन 34 अर्ब त खेलाइसके 55 अर्बमा मैले त यो एमसिसी भने के हो बुझ्नै छाडिसकेँ कि आजकल त अब खै गँवारहरूले चाहिँ एमसिसीको विरोध गर्छन् भनेर डाक्टर रामशरण महत मान्छेले भन्छ जबकि बङ्गलादेशमा पढेर चिनी चोर मुले बुझाउँछ अमेरिकातिर सुराकी मुले हामी चाहिँ गँवार तिमी त पढेको गँवार हुने सब सर्टिफिकेट नक्ली सर्टिफिकेट गवार भनेको जस्ता पाता चोरले हो जस्ता पाता चोरेकै हो र जस्ता पाता चोरेकै हो नि चोरेकै हो नुवाकोटमा हो र उसकै ठेकेदार उसकै लङ्गोटियार हनुमान थियो अनि ठेकेदार त धन्नै मारे नामलाई आफ्नै घरमा तपाईँलाई नै हामी गँवार रे 3 करोड जनता भेरा हुन् भन्ने भनाइ आशय पुरा हुन्छ जो मैले पटक पटक भनिरहेको छु तपाईँहरूको मिडिया मार्फत कि हामीलाई भेरै सम्झेछन् हामीले गोरु गँवारै सम्झेछन् यिनले त्यसैले त हामी पटक पटक यो नलायक अडुध दृष्टिहरूलाई हामी इलेक्टेड गरेर के अरे चुनावी उसमा दिएर पठाइरहेछौँ भोट दिएर हामी